दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। म आज दुईवटा विषयमा चर्चा गर्न गइरहेको छु। एउटा एसपीपी सम्झौता बारेमा सरकारले अगाडि नबढाउने भनेर गरेको निर्णय र अर्को नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेको ध्रुवीकरण। पहिले एसपीपी सम्झौता बारेमा सरकारले एसपीपीलाई अगाडि नबढाउने भनेर गरेको निर्णय निकै व्यापक रूपमा चर्चाको विषय बनेको छ। यो विषयलाई नै महत्त्व दिएर म चर्चा गर्न चाहन्छु। सरकारले निर्णय त गर्यो, तर कुन अवस्थामा गर्यो भनेपछि सरकारले एक किसिमबाट कार्यान्वयनमा लगिसकेको एसपीपी सम्झौता अथवा एसपीपी अमेरिकाको सैन्य रणनीतिलाई नेपाल सरकारले कार्यान्वयनमा लगिसकेको छ। यो कुरा सत्ता गठबन्धन दलका प्रमुख पात्र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केही दिन अघि खुलासा गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो केपी ओली तत्कालीन प्रधानमन्त्री केपी ओलीले सम्झौतालाई कार्यान्वयन गरिसकेका छन् भनेर भन्नुभएको थियो। तथापि अमेरिकी दूतावासका तर्फबाट एउटा स्पष्टीकरण आएको थियो, सम्झौता गर्नुपर्ने आवश्यकता छैन, यो कार्यान्वयनमा गइसकेको छ। नेपाल सरकारले अनुमति माग्यो, पत्राचार गर्यो, यसमा आबद्धताको चाहना व्यक्त गर्यो। हामीले त्यो चाहनालाई स्वीकृति दिइसकेका छौँ अथवा अनुमोदन गरिसकेका छौँ। त्यसकारण यो सम्झौता गर्नुपर्ने विषय नै होइन, सम्झौताको कुनै प्रावधान नै छैन भन्ने कुरो अमेरिकाले स्पष्टीकरणका रूपमा सार्वजनिक गरेको थियो। तथापि त्यो कुन बेला अमेरिकाले सार्वजनिक गरेको थियो त भनेपछि व्यापक रूपमा सम्झौता हुँदैछ भन्ने विषयले सञ्चार माध्यमहरूलाई तरङ्गित बनायो, राजनीतिक दलहरूलाई तरङ्गित बनायो, संसद बाहिर रहेका राजनीतिक दलहरूबाट व्यापक रूपमा विरोध भयो। सडक लगभग एक किसिमबाट तात्ने अवस्था सुरु भइसकेपछि अमेरिकी दूतावासले मुख खोलेको थियो। अमेरिकी दूतावासले यति मात्र भनेन, अमेरिकी दूतावासले अर्को कुरा पनि स्पष्ट गरेको छ कि यदि नेपाल सरकार एसपीपीमा सामेल हुन चाहँदैन भनेदेखि आधिकारिक रूपमा पत्र लेखोस्, पत्र लेखेपछि केही फरक पर्दैन भन्ने कुरो पनि अमेरिकाले सार्वजनिक गरेको छ। नेपाल सरकारले गरेको निर्णय हिजो 6 गतेको दिनमा निर्णय गरिएको भनेर सार्वजनिक गरिएको छ। जम्मा 7वटा निर्णय गरेको छ। नेपाल सरकारले गरेको निर्णय मन्त्री परिषदका निर्णयहरू भनेर सार्वजनिक गरिएको छ। 1 नम्बर बुँदामा संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अघि नबढाउने भनेर लेखिएको छ। अघि नबढाउने, बढिसकेको छ, त्यसलाई फिर्ता गर्ने कि नगर्ने प्रचण्डले भन्नुभएको थियो। केपी ओलीले सम्झौतालाई कार्यान्वयनमा लगिसक्नु भएको छ। एमसीसीबाट तानिएको यो सैन्य गठबन्धनको सम्झौता हो। यो सम्झौताको निम्ति पत्राचार भइसकेको छ। जहिलेदेखि एमसीसी यहाँ आउने प्रयास भयो र अमेरिकाले जहिलेदेखि एमसीसी ल्याउन प्रयास गरेको थियो त्यही बेलादेखि नेपाललाई सैन्य गठबन्धनमा बाँध्ने पनि प्रयास भइरहेको कुरा स्पष्ट हुन्छ। स्टेट पार्टनरसिप प्रोग्राममा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले दस्तखत गरिसकेको कुरा पनि सार्वजनिक भएकै हो। तथापि प्रदीप गेवालीले मैले दस्तखत गरेको छैन भनेर उहाँले दाबी गर्नुभएको छ। अमेरिकाले नेपाललाई पनि एउटा साझेदार मुलुकको रूपमा सार्वजनिक गरिसकेको अवस्था हो। यो अवस्था भएको हुनाले सरकारले अगाडि नबढाउने भन्ने यो काइते शब्द प्रयोग गरेर एसपीपीबाट नेपाल बाहिर निस्कियो भन्ने कुरो स्पष्ट हुँदैन। सरकारले स्पष्ट रूपमा भन्नुपर्छ कि अमेरिकालाई पत्राचार गरियो। अमेरिकालाई कस्तो पत्राचार गरियो,
त्यो पत्र सार्वजनिक गर्नुपर्छ, जनसाधारणले पनि जानकारी पाउनुपर्छ त्यस्तो पत्र। यो संवेदनशील विषय हो, यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो। त्यसकारण यस्तो विषयमा सरकारले छलछाम गर्न हुँदैन। सत्ता गठबन्धन दलका नेताहरू सबैले पूर्व प्रधानमन्त्रीहरूको जमघट भएको सत्ता गठबन्धन छ अहिले। शेरबहादुर देउवा स्वयं प्रधानमन्त्री, प्रचण्ड 2 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति, झलनाथ खनाल 1 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति, माधव कुमार नेपाल 1 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति, डाक्टर बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति। भन्नुस् त नेपालको अहिलेको सत्ता गठबन्धन 1 जना होइन 5 जना प्रधानमन्त्रीको शक्ति छ यो सरकारसँग। 5 जना प्रधानमन्त्रीहरू गठबन्धनमा रहेको यो सरकारले जाली कुरा गर्न हुँदैन, लुकाएर कुरा गर्नु हुँदैन। राष्ट्रिय स्वाधीनताको सवालमा स्पष्ट हुनुपर्छ। 5 जना प्रधानमन्त्रीसँगै बसेर 5 जना प्रधानमन्त्रीले देशको हितमा, जनताको हितमा, राष्ट्रिय स्वाधीनताको पक्षमा नेपाल असंलग्न राष्ट्रहरूको सदस्य मुलुक हो भन्ने कुरालाई हेक्का राखेर नेपालले पञ्चशीलको सिद्धान्तमा प्रतिबद्ध भएर काम गर्नुपर्छ भन्ने सवालमा अडिग रहेर नेपाललाई युद्धभूमि बनाउन दिन हुँदैन भन्ने कुरामा स्पष्ट भएर नेपालले छिमेकी देशहरूको द्वन्द्वमा संलग्नता देखाउनु हुँदैन। नेपालले असंलग्नताको बाटोबाटै संसारमा आफ्नो बलियो स्थान बनाउन सक्छ भन्ने कुरामा स्पष्ट भएर अडान लिनुपर्छ र सरकारले अमेरिकालाई त्यस्तो पत्र पठाउनुपर्छ। त्यस्तो ओझ भएको पत्र नेपाल असंलग्न राष्ट्रहरूको अगुवाई गर्न तयार छ, गरिब मुलुकहरूको अगुवाई गर्न तयार छ, गरिब मुलुकहरूको अधिकारको निम्ति नेपाल लड्न तयार छ भन्ने कुरालाई स्पष्ट पार्दै अमेरिकालाई नेपालले पत्राचार गर्नुपर्छ भनेर 5 जना प्रधानमन्त्रीहरूले एउटै टेबलमा बसेर निष्कर्ष लिएर यो निर्णयमा जानुस् त नेपालको गौरव कति माथि हुन्छ, नेपालको स्वाभिमान कति माथि हुन्छ। अनि यो सरकारको प्रशंसामा नेपालका सञ्चार माध्यमहरू कसरी कुर्लिनेछन्, संसारका कूटनीतिक नियोगहरू कसरी कुर्लिनेछन्, नेपालको एउटा सानो निर्णयको प्रभाव संसारव्यापी रूपमा कस्तो हुनेछ त्यो परीक्षण गर्ने बेला आएको छ। सरकारले अवसर पाएको छ। यो अवसरमा अलिकति थोरै मात्र चुनौतीको पनि सामना गर्नु पर्ला, त्यो ठुलो कुरो होइन। त्यसकारण अब यो विषयलाई यही थाती राखेर म नेपालको कम्युनिस्ट आन्दोलनमा विकसित भइरहेको एकीकरणको प्रयास बारेमा म चर्चा गर्न चाहन्छु। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ उपाध्यक्ष वामदेव गौतम सत्ता गठबन्धन दलमा अहिले आबद्ध हुनुहुन्न। उहाँ अहिले कुनै पनि पार्टीको सदस्य हुनुहुन्न। तथापि उहाँ तत्कालीन डबल नेकपाभित्र पनि वरिष्ठ उपाध्यक्षको हैसियतमा रहनुभएको थियो। 2 जना अध्यक्ष र 1 जना उपाध्यक्षको रूपमा वामदेव गौतम हुनुहुन्थ्यो त्यो बेला। सरकार ढल्ने सम्मको अवस्था र पार्टी विभाजनसम्मको अवस्था आइपुग्दाखेरि वामदेव गौतमले आफूलाई तटस्थ भूमिकामा प्रस्तुत गर्नुभयो र तत्काल डबल नेकपाको एकता अभियान चलाउनु भयो। त्यसपछि जब डबल नेकपा फुट्यो र नेकपा एमाले पनि 2 टुक्रा हुने अवस्था आयो, उहाँले नेकपा एमाले एकता अभियान भनेर सुरु गर्नुभयो। अहिले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने तरिकाले राष्ट्रिय एकता अभियान भनेर उहाँले थालनी गर्नुभएको छ। कम्युनिस्ट पार्टीहरूको राष्ट्रिय एकता अभियान थालनी गर्नुभएको छ। वामदेव गौतमले आगामी 11 गते शनिबारको दिन ललितपुरको सिद्धार्थ कटेजमा बृहत भेलाको आयोजना गर्नुभएको छ। विभिन्न वामपन्थी खेमाका नेताहरू त्यस कार्यक्रममा आमन्त्रित गरिनु भएको छ। त्यहाँ एकताको पक्षमा रहेका सबै कम्युनिस्ट नेताहरूलाई, सबै कम्युनिस्ट कार्यकर्ताहरूलाई,
सबै कम्युनिस्ट स्वेच्छुक जनतालाई पनि आह्वान गरिएको छ। यसअघि पनि त्यही ठाउँमा राष्ट्रिय भेलामा व्यापक उपस्थिति भएको छ। यही असार 11 गते त्यहाँ राष्ट्रिय भेला बोलाइएको छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलन एक ठिक्का भएर अगाडि बढ्नुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलनले राष्ट्रिय स्वाधीनताको पक्षमा जोरदार आवाज घन्काउनुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलनले नेपाली जनताको जनजीविकाको सवालमा सशक्त भूमिका निर्वाह गर्नुपर्छ। यी विषयहरूमा यदि नेपालको कम्युनिस्ट आन्दोलनलाई जोड्न चाहनेहरू यदि एक ढिक्का हुने हो भने निश्चित रूपमा नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत भएको औचित्य साबित हुनेछ। त्यो अर्थपूर्ण पनि हुनेछ। अन्यथा एकता भएकै त थियो। हिजो डबल नेकपा बनेकै थियो। जनताले 2/3 नजिकको बहुमत दिएकै थिए। के गर्यो त त्यो एकीकृत कम्युनिस्ट पार्टीले? त्यो एकीकृत कम्युनिस्ट पार्टीले नेपाललाई दलालीकरणतर्फ लग्यो। नेपाललाई राष्ट्रिय स्वाधीनता कमजोर बनाउने अवस्थामा पुर्यायो। नेपाललाई एउटा भ्रष्टाचार उन्मुख मुलुकको रूपमा ट्रान्सपरेन्सी इन्टरनेसनलले लेख्ने आधार बनाइदियो। नेपाल ट्रस्टको सम्पत्तिलाई एउटा व्यापारीको कब्जामा पुर्याउने नचाहिँदो काम गर्यो र तमाम खालका भ्रष्टाचारीहरूलाई संरक्षण गरेर बदनामी कमाउने मात्र काम गर्यो डबल नेकपाको तत्कालीन 2/3 निकटको सरकारले। त्यसकारण त्यो चरित्रको एकता नेपालको कम्युनिस्ट आन्दोलनमा आवश्यक छैन। नेपालको कम्युनिस्ट आन्दोलनमा एकता, भ्रष्टाचार विरुद्धको एकता, राष्ट्रिय स्वाधीनताको पक्षमा एकता, नेपाली जनताको जनजीविका माथि उठाउने एकता, रोजगारीको निम्ति विदेशिएका युवाहरूलाई देशभित्र रोजगारी सृजना गर्न सक्ने नेपालको कम्युनिस्ट आन्दोलनको एकता, नेपालमा रोजगारी सृजना गर्ने, नेपाललाई औद्योगिकरण गरेर अगाडि बढाउने, नेपाललाई विद्युत उत्पादनमा आत्मनिर्भर बनाउने, नेपालको जल सम्पदाको नेपालले नै उपयोग गर्ने गरिकन नेपालका जल सम्पदाहरूबाट नेपालले नै विद्युत उत्पादन गर्ने र नेपाललाई झिलिमिली बनाउने, नेपाललाई औद्योगिकरण गर्ने, नेपालमा विद्युतीय सवारी साधनहरू चलाउने, नेपालमा बाहिरबाट विदेशी मुद्रा खर्च गरेर आयात गर्नुपर्ने महँगो पेट्रोलियम पदार्थ आयात गर्न कम गर्ने, सकेसम्म बन्द गर्ने। यदि हामीहरूले विद्युत शक्तिको सदुपयोग गर्न सक्ने हो भने पेट्रोलियम पदार्थको आयात गर्नुपर्ने आवश्यकता नेपाललाई छैन। नेपाल ऊर्जा सङ्कटमा पर्दैन। यो गर्न सक्ने भनेको नेपालको कम्युनिस्ट आन्दोलनले मात्र हो। नेपालका कम्युनिस्ट पार्टीहरूले मात्र गर्न सक्ने हुन्। त्यसकारण संसदबाटै पनि अहिलेको नेपालको संविधानको प्रस्तावना लेखिए अनुसार पनि यदि नेपाललाई गन्तव्य समाजवाद भनेर समाजवादलाई पछ्याउन नेपालका संसदवादी धारका कम्युनिस्टहरू एक ढिक्का हुन्छन् र त्यो बाटोमा इमान्दारीका साथ लाग्छन् भने संसदवादी धारका कम्युनिस्ट पार्टीहरूको एकता अहिलेको आवश्यकता हो। यो एकताको अगुवाई, यो एकताको पहल नेता वामदेव गौतमबाट भइरहेको छ। यसले सफलता पाउनै पर्छ। त्यसै गरी संसद बाहिर रहेका कम्युनिस्ट पार्टीहरूमा पनि एकता आवश्यक छ। किन एकता आवश्यक छ? संसदवादी धारका राजनीतिक दलका कम्युनिस्ट नेताहरूले यदि संसदवादबाटै समाजवादलाई पछ्याउन सक्छन्, समाजवाद प्राप्त गर्न सक्छन् भने सडकबाट क्रान्तिकारी धारका वैज्ञानिक समाजवादी पक्षधर कम्युनिस्ट पार्टीहरूले दबाब सृजना गर्न सक्नुपर्दछ। वैज्ञानिक समाजवादको दबाब सडकबाट हुने हो भने संसदमा प्रतिनिधित्व गरिरहेका अहिले 2/3 निकटको हैसियतमा रहेका कम्युनिस्ट पार्टीहरूले यदि संविधान सम्मत ढङ्गले समाजवादलाई पछ्याउन चाहने हो भनेदेखि देशले प्रगति किन गर्दैन? देश समाजवादी बाटोमा किन जान सक्दैन? देशले राष्ट्रिय स्वाधीनता माथि उठाउन किन सक्दैन? देशले वैदेशिक दलालीबाट मुक्ति पाउन किन सक्दैन? विदेशी साम्राज्यवादीहरूले अहिले गर्न खोजिरहेको हस्तक्षेपबाट नेपाललाई मुक्त गराउन किन सक्दैन? जाली कुरा गरेर
जनतालाई ठगेर देशलाई ठगेर कम्युनिस्ट आवरणमा राजनीति गर्ने हो भनेदेखि कुनै पनि पार्टीको एकता आवश्यक छैन। हस्, आजलाई यति मात्र। धन्यवाद।